हेलो नमस्ते मेरो युट्युब च्यानल हेर्नु सम्पूर्ण साथीहरुलाई मेरो यो फार्ममा चाहिँ यो ल्यान्ड्रेस जातको बंगुर हो यो चाहिँ तपाईको 1.5 महिनाको भयो यो चाहिँ तपाईको यो सबै ल्यान्ड्रेस जातको यो 1.5 महिनाको भयो यो दुईटा चाहिँ मैले माउको लागि ब्याडको लागि राखेको यो दुईटा हो बाकी यो चाहिँ मासुको लागि हो तपाईको र इनारलाई तपाईले खुवाउनु पर्ने खास के हो मेनु भन्दाखेरि आन्द्रा यसरी आन्द्रा पकाएर खुवाउनु पर्छ यसरी आन्द्रा ड्रममा पकाएर खुवाउँदा पनि राम्रो किनभने यसरी पकाएर खुवाउँदाखेरि त्यो आन्द्रा भित्र भएको जुकाहरु मर्छ र एला जुका लाग्न दिदैन अब यसलाई जुकाको औषधि खाइसकेको छ अब यो 1.5 महिनाको पाठा यो किनभने राम्रो भएको छ अब यो चाहिँ तपाईको खानपिनको कारणले पनि राम्रो नराम्रो हुने कुराहरु रहन्छ र एला आन्द्रा चोकर अनि भएसम्म घरमा भएको कडहरु रक्सी पारेको कडहरु दिए अझ राम्रो यसरी नै म तपाईहरुलाई अपडेट गराइरहने छु मेरो युट्युब च्यानल हेर्दै गर्नु होला थ्यांक यू कीप वाचिंग